adventurous road here. गुलियो अलि नबनाऊ है सक्खर गुलियो हुन्छ भने अलि नबन्नु नि फेरि The molasses is a half cooked molasses. It's very sweet. Like honey. दामी छ भाउजू दामी छ नि Can see मुराबर गरेर निस्को भ्यालु नि यो छैन फ्रास हेर्दाखेरि सर्पको शेपमा कति ठुलो सर्प होला त यहाँ यसो त ज्यान यति मात्र कहाँ यतिमा भित्र त बसेको होइन होला नि जिल्ल adventurous road here. Them are walking. It's like hiking for them. At hiking, cannot go up there. The road is very muddy, slippery, ditchy, full of waters. They're going riding on this road due to the downpour last night. The road is very slippery and water gathering at the small ditches there. This is the way from Chainpur. We are walking down to the rough way, so it is very risky, adventurous. Oh, you are saying Sabha Khola? I told you Sabha Khola. And Arun Nadi Kani. Polopatina. We are at Sabha Khola here. I mean, bridge where is sir? We are going here now. The opposite direction of this, across this Sabha Khola is Tumlingtar. Kikhanbari. Tumlingtar area. Now we are getting, and this is the very hot. And above Arun Valley Sur bhayena sir ye? Oh no, after crossing this Sabha Khola, Arun Valley starts. Let's go to Arun Valley. Here we are, our Kaji sir, ready to go. You can see the two people are crossing the brook, Sabha Khola. You can see two people like that. Difficult. Now we're at the junction. We are going to Tumlingtar. This is Legua. We are going to Tumlingtar. Let's go. Entering to, this is Sabha Khola. We are entering to Tumlingtar, Arun Valley. Here we come. We are entering to Arun Valley now, the deepest valley in the world. And another big specialty is known as the region for the birds. Is the many kinds of birds are available in this Arun Valley. We are taking lunch at Arun Valley, and here is the fish. The fish of Arun River. We are going to eat this fish of Arun River.
Delicious. We're enjoying our lunch together. I see the madams there enjoying their lunch too. Delicious lunch. You can find this local rice. You have local rice, sir. So meat local chaman is very tasty. And election mali छ दिदी यो के को साग नानी कस्तो मिठो हो यो निमुर जस्तो लाग्दै निमुर जस्तो लाग्यो मिठो छ यो साग यो साग साग हैन नि त्यो त सजी भनेको तरकारी नै हो सर यो सजी भयो भेरी टेस्टी थ्यांक यू नानी We are at the bank of Arun River. Now we are going to see an old stone or the very auspicious stone. We are walking down at the bank of Arun River. It's hot here, huh? As my friend Kaji said, there was no way at past. Now there is a grotto. People made it to go and observe that stone. We can see the people there. So snapping photos, videos. And this is Arun River. Here's a stone, very big stone. And this is Arun River, and we have seen the Swiss stone. यो ढुङ्गामा अनि यहाँ उयो पारिपट्टि यो पाखातिर चाहिँ गाई बस्तु चराउँदाखेरि यहाँबाट तानेर खान्थे अरे पारिपट्टि यता चाहिँ गाई बाख्रा चराउँदाखेरि त्यहाँ उताबाट आएको चाहिँ अनि यहाँ तानेर खान्थ्यो अरे क्या this is the across the Arun River. That's the python used to pull off and eat. त्यो जन्ने हामीले कि न कसले चाहिँ चट्टान पारेर चाहिँ तपाईले भनेको सुन्दा मलाई अलिकति बुवाले भन्दाखेरि कि याद आयो क्या चट्टान चाहिँ तपाईको भन्दाखेरि लामा दिउँसै अँधेरो पारेर हानेको भनेको बुवाले भन्नु त्यो अजिङ्गरलाई हानेको या सर्पलाई हानेको भयो यसको मतलब यहाँ यहाँ बस्ने यो सर्प यहाँ बस्दै यहाँ हेर्नु त भित्र त्यसको टोपै छ क्या सेप भित्रको त्यो सेप पुरै सर्पकै सेप छ क्या The shape is like that, the snake shape. अजिङ्गर यसैमा बसेको ढुङ्गा फ्राई गरेको खालको छैन यो त अचम्म खालको सेप छ त यो त्यही त अनि अजिङ्गर यहाँ बस्दै के छ अनि यसलाई चाहिँ लाग्छ that is the snake serpent stay here. That's why it's known as a नाग ढुङ्गा. यसको रगतले चाहिँ खै कति दिन यो अरुण नदी नै रातो बनाएको यो अजिङ्गरको यो सर्पको रगतले बुढाले कथा गर्थे it was the tale that is the serpent's blood made the Arun River bloody for धेरै दिनसम्म त्यस्तो is belief also belief is like that. Okay, is the stone the serpent stone known as that. I'm climbing up the stone here. यो पनि पुरै उ छ त सर शेप यस्तो गएको छ नि यो यहाँनिर चाहिँ छ सर त्यो अनि यो पनि शेप छ नि हेर्नु नि यो पानी बगे जस्तो शेप दिएको छ नि यो पनि सर्पकै उसो शेप हो कि खै के हो त्यो सबै होला हैन चाहिँ भन्थ्यो सर उ हेर्नु यो त ठ्याक्कै शेप सर्पकै छ हैन त This shape is like of the serpent shape. यो त नेचुरल बनेको हो हैन अब पुरै हेर्दा सर्प जस्तो देखिने हैन सर यो चाहिँ इज अ सर्पेन्ट यो पुरै सर्पै भनेको हो कि ढुङ्गै सर्प भनेको हो कि कसो सर
उहिले सर सर्प नै यहाँनिर थियो अरे क्या It's believed at past there is a snake stayed अनि त्यो here. उयो बस्दा हेरौँ न यो ढुङ्गा नै कस्तो छेडेर त्यसो होइन पुरै राउन्ड it's like the big serpent stay होइन यहाँ बसेर तपाईँको चाहिँ यो पारतिर आएको यहाँको सबै यहाँबाट तानेर खान्थ्यो अरे के तानेर खाने हुनेछ यो पुरै हेर्नु यो पुरै छोटो सेप देख्छ त सर यो त यो ढुङ्गाको सेप अर्को देख्छ भने नि खै त्यो चाहिँ कस्तो के हो यो पनि यहाँ यो स्पेस राखेर पनि यो सबै जनै लामाले कि हामीले चाहिँ लामाले भन्छ चट्याङ पार्दै गरे कि सर चट्याङ पारेर मार्दै गरे चट्याङ भने उसमा लाइटनिङ चट्याङ पारेर मारेपछि तपाईँको यहाँको रगत चाहिँ फेरि कति दिन भयो गरे कि खान्थ्यो बुढाहरूले मेनी धेरै दिनसम्म यहाँको अब रगत भनेपछि कस्तो ठुलो होला त अनि यो सर्प त फेरि पारीको अरुण नदी पारीको होइन जनावर बोटलाई चाहिँ होइन यहाँबाट तानेर खान सक्ने दिस इज द बिलिफ लाइक दिस होइन यस्तो छ अनि यहाँ के बाटो बनाउँदाखेरि पनि बनाउन नसकेको धेरै सर्प निको के भन्थ्यो होइन अघि मान्छेले त्यही भनेको थियो त बकेटै पछि बकै त भनेको कस्तो जति खानु होइन त्यति सर्प निक्लेको अरे कि सर ए यो ठाउँमा यही एरियामा त्यसै भने होइन ए एरियामै It's a strong belief. I am standing on the top of the stone where it's believed as there's a big serpent just stayed here. Yeah, we can see the size like that one. No? Like enough over here. No, the you can see the shape like this to go. The stone. I'm just standing. Go here like that. Oh, yes, I'm just standing here, and this hole is taken as the serpent hole, where there is a serpent staying inside this stone hole. Amazing. At the side of the ARUN River, we can see that ARUN River there flowing. बराबर गरेर निस्को गालुनी यो छैन पुरा सेप्दाखेरि सर्पको सेपमा कति ठुलो सर्प होला त यहाँ यसो त ज्यानमा यति मात्र कहाँ यतिमा भित्र त बसेको होइन होला नि पुरै यो अक्पाइ गरेर बसेको पर्छ अनि कति दिनसम्म रगत रोडमा हुँदाखेरि अनि हिलेसम्म मात्रै सर्प जस्तै देखिँदो रहेछ कालो कत्लले यताबाट मान्छे हिँड्ने सर्प घुमेको अरे आज सर्प घुमेको बङ सर्प घुमेको भङ त हो त यता
We are here in ARUN Valley. Now we can see they're making the molasses from the sugarcane. We can find that we are going in to see the molasses. Sakhar. What is it? Chini बनाउन लाग्यो. Sakhar बनाउँदै. कति बेर लाग्छ नि त यो बनाउनलाई अनि? म पनि फस्छु तपाईले फस्यो उहाँहरु they are the mill the grind it. Fry तपाईले पिन्नु भयो हैन दिदी यो? मेसिनले फ्राई हान्नु भयो. Yeah, we can see the grind it from there and त्यसको जुस निकाल्यो अनि यसमा राख्ने दिदी. They collect the juice from that jar. Right? अनि यो चाहिँ के खाएको नानीले? उडो भने के नि? खुँदो भएको छ यो. खुँदो भनेको कस्तो? आदि पाकेको? सहर भकै छैन. Oh, they are taking this one. खुदलाई त हनी भन्नु पर्यो They're preparing the molasses here. And this is the first time ever we have seen like this in ARUN Valley. अब सखर पाकुन्जेलसम्म बस्न त भ्याउँदैन. भने यसो टेस्ट गर. तातो छ. ए कस्तो छ? कस्तो छ नि यसो? वाउ. It's boiling. अरन नबन्नु काई सर भर्खर झिकेको टाढो छ भनेर. च्याप च्याप रहेछ कि सर ठ्याक्कै मह हौ. मह. खै. Oh, it's molasses like that. It's half cooked हैन आदि पाकेको भन्नु पर्यो दिदी यो. यो पाक्न आटेको हो तर यो हामी यहाँ सखर बनाउँदैनौँ कि हजुर. अर्डरै छ अनि यो चाहिँ? खुदो मात्रै हो. यस्तो अर्डर छ. ए. हामी अलि टेस्ट गर्न पाउँछ दिदी? टेस्ट गर्नलाई लिनु भएको तातो न तातो. ए. वाह. अनि यो चाहिँ के झिकेको नि? कसरत? गाज के भन्छ? गाजले. हेलो. Gaj? See this one. Oh, thank you, Didi. She has given this. It's half-cooked molasses here from there. Thank you so much. We're just going to this. यो त पोल्छ होला नि अहिले खाँदाखेरि त. तातो छ है. तातै छ सर सेल पनि खानुहुन्छ ल्याउनु त ल्याइदिन्छ. खाने खाने हो यो एउटै पुग्छ हामीलाई अलि पोल्छ कि के छ? नमस्कार यही खाउँ न यही सेटिङ गरौँ न. अहिले पोल्छ पोल्दैन काई सर अहिले? तातै छ सर. तातै छ. गुलियो अलि नबनाऊ है. सक्खर गुलियो हुन्छ अलि नबनाऊ नि फेरि. The molasses is a half-cooked molasses. It's very sweet, like honey. दामी छ भाउजू. दामी छ नि. Can see. सर त अनि लाइनबाट कि डिजेलबाट पो रहेछ नि. हामी कहाँ ललितपुरबाट आएर देखिरहेको छु मैले. तपाईँ के हो यस्तो? संघसभा खानबाट बस्ने मान्छे देखेको छैन. हामी ललितपुर बस्ने मान्छेले देखेको छ. It's very delicious. Enjoying Durga भाउजू. And हजुर के को सखर? तुमलिङटारको सखर. यो त अरुण भ्यालीको हैन सखर. सखर खाएको कि रक्सी खाएको यो? रक्सी. रक्सी खाएको खान थालेन. खुन्डो. Very delicious. मिठो छ. है कस्तो भाग्यमान रहेछ हामी पनि. 1 केजी लैजाउँ न. 1 केजी? यो हुन्छ. तपाईँ 1 केजी उता कसैले. वाउ. द के भन्नुभयो यसलाई चाहिँ? सक्खर. यो सक्खर त होइन नि के भन्नुभयो अहिले चाहिँ अहिले? खुँडो is the liquid molasses. सक्खर पनि भन्नु भएन हैन? सक्खरै हो नि. सक्खर त पुरा भएको छैन नि हैन र? सक्खर पुरा त भएको छैन हैन दिदी? त्यही भएर भने नि. खुँडो. This is सक्खर. खुँडो. Wow, they are preparing this one. This one.
यो चाहिँ पाक्नु बाँकी हो पुरा they are taking this one ओहो त्यसरी they are going to pull चार्जन छैन उसमै यसलाई कहाँ यसो खसिहाल्छ नि त्यो they are going to this one ओ ल त्यसो भने त आउने बिस्तारै गर्नु है खुट्टामा आउँछ फेरि मैले उदार बढी भयो तपाईले उदार्नु भएन म त यहाँ उदाले यति किलो मैले उदालेकै छैन उदालेकै छैन मैले उदालेकै छैन आमा उदालेकै छैन दामी थ्याङ्क यू यो गरेको ठिक छ ल पर्दो रहेछ नि त यो त होइन यो इमिसन पर है बिचको मात्र गरेर अनि यो चाहिँ फाल्नै पर्छ हो अझ एक दिन बसेर पकाउनु भर्दा आउँछ सर यो फाल्यो भने दिदी यो ए यसमा त भर्लायो नि यसको अनि रक्सी पार्दा रक्सी कडा आउँछ अरे सर यसको के रक्सी बनाउनु कुनको चाहिँ गाजको हो त्यो गाजको मिसाएर ए रक्सी हुन्छ है रक्सी जाँड मिसाएर ए रुसान भड्कालाई दिन्छ के म नखानु पर्यो दिदी यो अनि लान्छ होला नि त त्यो रक्सी पार्ने दिदी बिरामी हुन्छ त्यो रक्सी क्यारे यो लाने यो पुरै यो त्यो यो गोर जति चाहिँ बाहिर यो माथिको फोर रहेछ नि दिदी यो मैले पनि त काम सिक्यो त गएको तिमी फाल्यो भने दिदी यो पुरै माथि आउनु रहेछ त यो अलिकति दिनु अरे हो यसलाई आइराख्नु रहेछ दिदी यो जति पकाएर नि आउँछ हो यो चाहिँ कसरी यता राख्नु दिदी यो यसो राख्ने हो यसो राख्ने हो कसरी राख्ने यसरी हुन्छ दिदी हिमान नहोस् त्यसो होइन अब मिहिनेत गरेको लागेको Now we are at TUMLINGTAR. This is the airport in ARUN Valley. Now we are heading up to TUMLINGTAR airport. Now we are entering to the airport in ARUN Valley, the best valley in the world. Now we are going. There is no entry. This is the airport. There we see. No entry here is the No entry here is the ए उता परबाट यसो छ No entry here. We are at the bank of ARUN River, and across the ARUN is a Bhojpur district. Yes, हामी भोजपुरमा पनि पुगिहाल्यो नि त हैन भोजपुरको किनारामै त छौँ हामी सबै उता देख्थ्यो गाडी चाहिँ फेरिमा राखेर काट्दा त्यहाँ गाडी रहेछ सर फेरिबाट तारेर लानु सर त ए त्यो पुलबाट तर्छ नि बाइक त बाइकहरू त त्यो माथि मान्छे हुँदैछ नि सर त्यो पुलबाट चाहिँ बाइक चाहिँ जान मिल्यो अरू गाडीहरू चाहिँ मिल्दैन गाडीहरू चाहिँ फेरिमा काट्छ देखेको चाहिँ they are using the very like a boat. They are taking the vehicle on this to cross the ARUN River, and they will reach to Bhojpur. They reach. We are here at the bank of ARUN River. It's a beautiful nature around. It's very beautiful. Now we arrived Cadbury. We're heading to Pakhrin Bazaar. This is Astanivar.
We are just trying to see the market area, so we are riding to this way. Oh, very smelly. Cleaning up. In the market here. In the market, we are going to. I think this will be the whole market. So people gather here less. Here. Kaji. Ini ho? हजुर माथि छ. Okay. So heading to Pakhrin Bazaar, ARUN Valley. Market area. ARUN Valley market area going on. Pakhrin Bazaar. Pakhrin Bazaar. Very good. To go, I think, from this bank, probably to see. Okay, this is the main junction, I think. Harikavi Vanu Bhaktars is a statue here. And very one. Okay. Okay, Vanu Chal this is. Pakhrin Bazaar kata ho? Pakhrin Bazaar. Yahi ho? Wandering Khanbari Bazaar. It's a typical like a Nepal's house. Sankhuwasabha. All house now is modernized. New buildings are here. You can see it's the main downtown